नमस्कार। सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। सत्यको निकट पुग्ने म प्रयास गर्नेछु यस संवाद मार्फत। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ योगेश भट्टराई, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य, तत्कालीन नेकपा एमालेका सचिव पनि। उहाँसँग आज म समसामयिक विषयमा केन्द्रित रहनेछु। मूलतः सरकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक अवस्था र परराष्ट्र मामिला। योगेश भट्टराईसँग यसकारण म यी बृहङ्गम विषय जो जनचासोको विषय छ यसकारण कोट्याउने प्रयत्न गर्नेछु। नयाँ पुस्ता, युवा पुस्ता, पछिल्लो पुस्ता जो भनिन्छ त्यसमध्ये आश गरिएको पछिल्लो पुस्ताको नेता हुनुहुन्छ योगेश भट्टराई। यही पेरिफेरीमा म केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। पछिल्लो दृश्य हेर्दा राजनीतिक हिसाबले नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी ओलीजीको नेतृत्वको सरकार जुन आश गरिएको थियो र तपाईहरूको पनि जुन खालको आकर्षण एज नयाँ पुस्ताले जुन ढङ्गले सोच्दथ्यो, एक पछि अर्को क्रमशः त्यो तुषारापात सिद्ध हुँदैछ। सरकार उपरको जो मानिसको आशा थियो निराशामा परिणत हुँदैछ। यसले ल्याउन सक्ने नेपालको राजनीतिक परिणाम, आगामी दिनका बारेमा मानिस ढुक्क हुन सकेको स्थिति छैन। अर्थात् यथास्थितिमा अब चल्छ र भन्ने दृष्टिकोण मानिस राख्न थाले। आश गरिएको व्यक्तिमा पर्नुहुन्छ, पार्टीको एउटा महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ, प्रयत्न पनि तपाईहरू बीचको बाटोको प्रयत्न पनि गर्दै हुनुहुन्छ भन्ने आम सञ्चार माध्यममै आइरहेछ। कसरी हेर्नुभयो यो स्थिति के हो? अलिकति स्पष्ट पारिदिनुहोस्। तत्पश्चात म अरू विषय क्रमशः उठान गर्छु, कृपया। अब अहिलेको सबभन्दा समसामयिक र जल्दो बल्दो विषयबाटै तपाईँले थाल्नुभयो। तर आजको मिडियाहरूको सेन्ट्रल विषय नै नेकपा भित्रको विवाद भन्नुहोस्, अन्तर्विरोध, समस्या। र यसले देशभित्रका मिडियाको सीमालाई नागेर अन्तर्राष्ट्रिय मिडियासम्म पुगिसक्यो। त्यसकारणले आज नेपालको सन्दर्भमा यो ज्यादै महत्त्वपूर्ण कुरा हो। यस सन्दर्भमा मेरो भनाइ के छ भने आज नेकपाले जुन बाटो लिएको छ यो नेपालको सन्दर्भमा एउटा नितान्त नयाँ अभ्यास हो, नयाँ प्रयोग पनि भनौँ न, प्रयोग हो। नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट, विभाजन, एकता यही प्रक्रियाबाट आएको छ। विगतमा जति पनि एकताहरूको प्रयत्नहरू भए मूलतः दुईटा धार कम्युनिस्ट आन्दोलनमा जहिले पनि त रह्यो। एउटा चाहिँ त शान्तिपूर्ण, वैधानिक, अलिकति यो मास मोबिलाइजेसनको बाटोबाट समाजको रूपान्तरण गर्ने, समाजवादतिर जाने भन्ने बाटो हो। र त्यो पछिल्लो कालमा नेकपा एमाले त्यसलाई प्रतिनिधित्व गर्यो। इभन हामीले पञ्चायतकाल जस्तो एउटा प्रतिबन्धित अवस्थामा पनि हामीले त्यो बाटो छोडेनौँ। किनकि त्यो बेला नेकपा माले, जो पछि हामी एमाले भयौँ, हामीले नै विद्यार्थी सङ्गठन बनायौँ, मजदुर सङ्गठन बनायौँ, महिला सङ्गठन बनायौँ, अरू चाहिँ नि विभिन्न समुदायका वर्गका सङ्गठन बनायौँ। र ती सङ्गठन मार्फत सकेसम्म ज्यादा शान्तिपूर्ण ढङ्गले जाउँ भन्ने बाटो अवलम्बन गर्यो। वैधानिक मोर्चा सङ्गठनहरू मार्फत काम गर्नु। इभन हामी कहाँसम्म गयौँ भने 43 सालमा आउँदा पञ्चायतको चुनावमै भाग लियौँ हामी, होइन? त्यसलाई हामीले उपयोग भन्यौँ, होइन? भाग लिएको भनेनौँ, उपयोग गरेको भन्यौँ। तर हामीले त्यसको उद्देश्य के थियो भने पञ्चायतभित्र पसेर पञ्चायतलाई ध्वंस गर्ने हाम्रो उद्देश्य त्यो थियो। र त्यो उद्देश्यमा वास्तवमा हामी सफलै भएको हो। त्यो कार्यनीति हाम्रो सफलै भएको हो। तर पछिसम्म अब हामी बहुदल आएपछि यही बाटो समायौँ। तर मदन भण्डारीले यसलाई जनताको बहुदलीय जनवादको रूपमा सिद्धान्तकृत गर्नुभयो र त्यो बाटोबाट आयौँ। तर यो एउटा धार थियो नेपालको कम्युनिस्ट आन्दोलनमा। तर अर्को धार थियो सशस्त्र सङ्घर्षबाट, जनयुद्धबाट, हतियारबाट, सेना निर्माणबाट, होइन? यो बाटोबाट र शान्तिपूर्ण वैधानिक बाटोहरू भनेका चाहिँ यी असफल हुन्, यी बाटोको ठिक छैन भन्ने बाटोबाट आउनुभयो। मसाल, 14औं महाधिवेशन, पछि माओवादी, एकता केन्द्र, अनेक समूहहरू त्यसभित्र हुनुहुन्थ्यो।
उहाँहरूले पनि भनौँ न 48 सालमा आउँदा चुनावमा भाग लिनुभयो, फेरि पछि बहिष्कार गर्नुभयो, फेरि भाग लिनुभयो, फेरि बहिष्कार गर्नुभयो। यस्तै बाटोबाट हामी आयौँ र मूलतः विश्व कम्युनिस्ट आन्दोलनका प्रभावहरू पनि यहाँ थिए र यो दुईटा धार हामीले बनायौँ। धेरै मानिसहरूले सोचेका थिएनन् कि यो दुईटा धारको बिचमा एकता हुन्छ। एकता भयो, जस्तो 47 सालमा आउँदा माले मार्क्सवादी एकता भयो होइन, एउटाको नेता मदन भण्डारी, अर्को नेता मनमोहन अधिकारी हुनुहुन्थ्यो। किन एकता भयो त भन्दा मूलतः हाम्रो चाहिँ कार्यनीतिहरू, रणनीतिहरू, सङ्गठनको सञ्चालन प्रक्रिया लगभग हामी समान थियौँ र छिटो एकता भयो, छिटो घुलमिल भयौँ होइन। केही समय चाहिँ माले मार्क्सवादी भन्ने थियो, तर छिटो हामी त्यसमा चाहिँ घुलमिल भयौँ त एउटा सहज स्थिति बनायौँ। त्यस्तै माओवादीतिर हेर्नुहुन्छ भने जस्तो नारायण काजी कमरेडले नेतृत्व गरेको समूह, त्यसपछि प्रचण्ड कमरेडले नेतृत्व गरेको पार्टीको बिचमा एकता भयो। त्यो किनभने लगभग उहाँहरूको विचार पनि त्यस वरिपरि नै थियो। एकता केन्द्र र माओवादी बिच पनि छिटो घुलमिल हुनुभयो त्यसभित्र होइन। यसरी चाहिँ त आफ्नो आफ्नो विचार लाइनको चाहिँ त एकताको प्रक्रियामै हामी आएको हौँ। तर यो दुईटा अलग विचार, अलग सङ्गठनात्मक सञ्चालन प्रक्रिया, यी सबैलाई चाहिँ एक ठाउँ ल्याउने कुरा बिल्कुलै नयाँ थियो, जुन हामीले नेकपा एमाले र माओवादी केन्द्रको एकताबाट गऱ्यौँ। त्यो एकता गर्दा नै केही कुरा सिद्धान्तको रूपमा अझै अस्पष्टै थिए, तर मूलतः हामी एउटा कुरामा सहमत के भयौँ भने अबको नेपालको समाजवादी क्रान्तिको बाटो भनेको शान्तिपूर्ण हुन्छ, वैधानिक हुन्छ र खुल्ला हुन्छ होइन, र प्रतिस्पर्धात्मक हुन्छ। र हामी यो चाहिँ संविधानको अन्तर्गत संविधानको सर्वोच्चतालाई स्वीकार गरेर यही बाटोबाट बुर्जुवा पुँजीवादी शक्तिहरूसँग पनि प्रतिस्पर्धा गर्दै समाजवादको दिशामा जान सक्छौँ र त्यसको निम्ति पर्याप्त आधार छ भन्ने ठाउँमा हामी दुइटै आइपुग्यौँ। त्यो आइपुग्दाखेरि पनि त आखिर पूर्व एमालेको आफ्नो एउटा कल्चर थियो, पूर्व माओवादीको आफ्नो कल्चर थियो। त्यो कल्चरलाई एक ठाउँ ल्याएर हामीले पार्टी एकीकरण गरेका हौँ र त्यो एकीकरणको प्रक्रियामा अलिकति हतार त भएकै थियो त्यो बेला, किनभने चुनाव एकदम सन्मुखमा थियो। चुनावमा हामी सँगै जानु थियो होइन, चुनावमा सँगै धेरै साङ्गोपाङ्गो नमिलाइकनै अलिकति समयको चाप थियो हामीलाई, समयको चाप थियो। त्यसले गर्दा भनौँ न कतिपय सिद्धान्तकै सन्दर्भमा पनि कम्प्रोमाइजिङ ओडहरू राखियो समझदारीका, जस्तो जनताको जनवाद भनियो। यदि छलफल गर्न पाएको भए त्यो बहुदलीय जनवाद पनि हुनसक्थ्यो, त्यो नयाँ जनवाद मात्रै पनि हुनसक्थ्यो, अथवा केही मात्रै पनि हुनसक्थ्यो नि त। त्यसलाई हामीले जनताको जनवाद भनेर राख्यौँ, किनभने अलिकति कम्प्रोमाइजिङ गरौँ एकताको सन्दर्भमा। सङ्गठनको मामलामा पनि हामीले 60-40 भनेर गयौँ, 60 एमालेपट्टि 40 माओवादीपट्टि, किनभने त्यो बेला यिनीहरूलाई पदको निम्ति यो मिलेको रहेछ पनि भने मान्छेले, तर त्यो यथार्थ हो क्या। तपाईँले काहीँ न काहीँ यो सङ्गठनात्मक जिम्मेवारीको कुरालाई पनि टुङ्ग्याउनु भएन भने त एकता हुँदैन। नेतृत्वको सन्दर्भमा पनि एकताको झलक दिनुपर्छ, इमोसन, एकताको इमोसन त्यहाँ झल्किनुपर्छ भनेर दुईटा अध्यक्ष राख्यौँ। अब पछि एक्सपोज भयो त्यो डकुमेन्ट, दुईटा अध्यक्षले आलो पालो गरेर चाहिँ नि सरकारको नेतृत्व गर्ने त्यो सुरुमा त त्यो एक्सपोज भएको थिएन, पछि एक्सपोज भयो भने चाहिँ एकताको सन्दर्भमा यी कतिपय कुरा आवश्यक रहेछन् कि पार्टीभित्र समझदारी गरेर जानुपर्ने रहेछ। कहिलेसम्म? जबसम्म हामी एकताको महाधिवेशन गर्दैनौँ। त्यो महाधिवेशन नगर्दासम्म पार्टी के हुन्छ त भन्दा सङ्क्रमणकालीन अवस्थामा हुन्छ, नेतृत्व सङ्क्रमणकालीन हुन्छ, सिद्धान्तहरू सङ्क्रमणकालीन हुन्छन्, सङ्गठनको व्यवस्थापन सङ्क्रमणकालीन हुन्छन्। र यो सङ्क्रमणकालीन अवस्थामा जहिले पनि के हुन्छ भने पार्टीभित्र निर्णय गर्दा सकेसम्म सहमतिको प्रयत्नहरू गर्नुपर्छ भन्ने एउटा सङ्क्रमणकालीन व्यवस्थाको चरित्र नै हो होइन। सकेसम्म के हुबहु सहमतिमा मात्रै हुन सक्छ भने मैले सकेसम्म यस माने हो भनेको कि कहिलेकाहीँ त भनौँ न यही क्रममा पनि त जस्तो माधव नेपालले नोट अफ डिसेन्ट लेख्नु पनि कयौँ निर्णयमा उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको छ, असहमति जनाउनु भएको छ। दुईटा अध्यक्षको बिचमा सहमति भएपछि होइन अगाडि गइयो। त्यस्तै भोलि अर्को कुनै नेताले असहमति लेख्न सक्छ, त्यो एउटा स्थिति बन्न सक्छ। त्यसैले सकेसम्म बढीभन्दा बढी सहमतिमा गयौँ भने पार्टी निर्णय कार्यान्वयन हुन्छ। अब त्यसमा केही समस्या आएपछि फेरि दुईटा अध्यक्षको बिचमा मङ्सिर 4 गते अर्को सहमति भयो होइन। 5 वर्ष केपी ओलीले प्रधानमन्त्रीको रूपमा काम गर्ने होइन, प्रचण्ड कामरेडले कार्यकारी अध्यक्षको रूपमा पार्टीको नेतृत्व गर्ने भन्ने थियो। वास्तवमा त्यो प्रस्ताव कसको थियो तपाईँलाई जानकारी छ? त्यो प्रचण्डजीकै प्रस्तावमा त्यो कुरा आयो कि ओलीजीकोमा, या अरू कसैले प्रेरित गरेको? त्यो जसले प्रस्ताव राखेको भए पनि त्यो राम्रै थियो होइन। म त्यति जानकार छैन त्यसको, किनभने त्यसको भित्र म पस्या छैन होइन, खोतल खातल पनि गरेको छैन। तर जे भए पनि
अब सरकार चाहिँ नि नेतृत्व परिवर्तन हुन्छ कि के हुन्छ कि भनिरहेको बेलामा प्रचण्ड कामरेडले जुन होइन घोषणा गर्नुभयो नि 5 वर्ष केपी ओली नै प्रधानमन्त्री हुनुहुन्छ भनेपछि त सरकारप्रति त एउटा विश्वास होइन स्थिरताको लागि एउटा कन्फिडेन्स जाग्यो होइन। तर त्यसले मात्रै फेरि पुगेन, फेरि अध्यक्षहरूको बिचमा त त्यो सहमतिले मात्रै धानेन, फेरि अलिअलि कचिङ्गल त सुरु भइ नै हाल्यो, झगडाहरू सुरु भइ नै हाल्यो, त्यसले अलिकति ठुलो झाङ्गिएको रूप लियो होइन। अब यसमा वास्तवमा हाम्रो एकताको सन्दर्भमा आएका पृष्ठभूमिहरू, पूर्व नेकपा एमाले भित्रका यो चाहिँ विचार समूहहरू, यी सबैको एउटा परिस्थितिमा यो चाहिँ पार्टीभित्रको समस्या हो। अब मैले मैले तपाईँलाई के भनेको थिएँ भने सुरुमा यो एउटा अभ्यास गर्दैछौँ है हामी, प्रयोग हो यो। अब यसमा कुरा के हो भने यो प्रयोगमा हामी सफल भयौँ भने हामीले दुनियाँलाई के दृष्टान्त लिन सक्छौँ भने होइन, अब यो चाहिँ दुनियाँमा कम्युनिस्ट आन्दोलनको सन्दर्भमा नयाँ एउटा वैचारिक सैद्धान्तिक प्रस्तावना नै विकास भयो नेपालबाट। अब यो अमेरिकामा, रुसमा अथवा चीनमा अथवा कहीँ भएको भए यसले अन्तर्राष्ट्रियकरण पनि हुन सक्थ्यो होला होइन। अब नेपाल जस्तो सानो मुलुकमा भएको हुनाले मान्छेले अहिले नै यसलाई विश्वव्यापी रूपमा अनुकरण नगर्लान्। त यदि यो एमाले र माओवादी बिचको एकताबाट हामी सकुशल ल्यान्ड गर्दै अर्को 10 वर्ष 15 वर्ष जान सक्यौँ भने हामीले एउटा प्रस्तावना विकास गऱ्यौँ। यो यदि यो अभ्यासमा सफल भयौँ भने, यदि यो अभ्यासमा सफल भएनौँ भने होइन हामी चाहिँ वास्तवमा हाम्रो जे गर्दैथ्यौँ त्यसमा हामी हतारमा रहेछौँ, सफल भएनछौँ भन्ने ठाउँमा पुगिन्छ। तर पछाडि फर्क्यौँ, मानौँ न हामी एकताको दुईटा पार्टी एकताको बेलामै फर्क्यौँ भने पनि, त्योभन्दा अगाडिको अवस्थामा फर्क्यौँ भने पनि मलाई लाग्छ कि त्यो बेला जस्तो अवस्थामा थियो त्यस्तै ढङ्गले चाहिँ फर्किँदैनौँ होइन। त्यस कारणले हामी कम्युनिस्टहरू जहिले पनि के भन्छौँ भने वस्तुहरूको बिचमा द्वन्द्व हुन्छ होइन, कहीँ पनि द्वन्द्व छ नि, मान्छेको बिचमा द्वन्द्व छ, पदार्थमा द्वन्द्व छ, द्वन्द्वले नै नयाँ सिर्जना गर्छ भन्छौँ नि हामी। त्यस कारणले हामी के भन्छौँ भने पार्टीभित्रको एकताको आधार के हो त भन्दा एकता, सङ्घर्ष, रूपान्तरण भन्छौँ कि 3टा स्टेप हुन्छ कि हाम्रो। एकता हुन्छ पार्टीभित्र मूलत हाम्रो होइन, त्यसभित्र फेरि सङ्घर्ष पनि हुन्छ, विचारको सङ्घर्ष हुन्छ, नेतृत्वको सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ। त्यसले कहाँ पुर्याउँछ भन्दा रूपान्तरण गर्छ, हामीलाई अझ परिष्कृत बनाउँछ, अझै उन्नत बनाउँछ भन्छौँ नि त हामी। त्यसो हो भने यसलाई नै सही मानौँ न त, एकता दुईटा पार्टीको, त्यसपछि बिचमा अहिले हामी सङ्घर्षमा छौँ, सङ्घर्षको क्रममा हुनुहुन्छ, सङ्घर्षको क्रममा देखिया छ, रूपान्तरणमा जान्छ कि कहाँ प्रवेश गर्छ। अब हामी कहाँ जानु पर्यो त, यदि हामीले बनाएको टर्मिनोलोजी ठिक छ भने हामी कहाँ जानु पर्यो, हाम्रो मेथोडोलोजी ठिक छ भने हामी रूपान्तरणमा जानु पर्यो, अझै उन्नत पार्टीमा जानु पर्यो, अझै उन्नत संस्कार बनाउनु पर्यो, अझै उन्नत विचार बनाउनु पर्यो, अझै उन्नत नेतृत्व चाहियो। हो, म जस्तो मान्छेले के अपेक्षा गर्छु भने हामी रूपान्तरणतिर जान्छौँ होइन, यो सङ्घर्षलाई व्यवस्थापन गर्छौँ, रूपान्तरणतिर जान्छौँ। तर त्यहाँ पनि हामी ढुक्क के हुनु हुँदैन भने रूपान्तरणपछि नयाँ सिरामा पार्टी बन्यो भने त्यहाँ सङ्घर्षै हुँदैन त, हुन्छ फेरि एकता सङ्घर्ष रूपान्तरणै हुन्छ, फेरि एकता सङ्घर्ष रूपान्तरणै हुन्छ, निरन्तर यो प्रक्रिया चलिरहन्छ होइन। किनभने हामी आएकै यसरी नै हो, जाने यसरी नै हो होइन। अब मैले यसमा अलिक हिपेर विषय उठाउँ जस्तो लाग्यो, जुन अवस्थामा तपाईँहरूको पार्टी प्रवेश गरेको छ, एकताको औचित्यमाथि प्रश्न उठेको छ, नेतृत्व उपर सवाल उठेको छ, आगामी दिनमा सहकार्य, सहयात्रा र सहमतिमा महाधिवेशनसम्म पुग्छ, नयाँ नेतृत्व चयन हुन्छ, जो आश गरिएका व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू जस्ता अलिक पछिल्लो पुस्ताका, तपाईँहरू नेतृत्वमा आउनुहुन्छ भन्ने विषय पनि प्रश्न उठ्यो। अब यसरी कसरी तपाईँको पार्टी चल्न सक्छ, यसको औचित्य के, तुक के एकताको बताइदिनुहोस् त। जीवराम सर, के छ भने मान्छेको मनमा जेसुकै भए पनि आजको सङ्घर्षमा हामीले गरेको एकताप्रति कसैले पनि खुल्ला ढङ्गले च्यालेन्ज गरेका छैन, त्यो प्रश्न उठाएको छैन। पार्टीभित्रै होइन, एकता गलत थियो त कसैले भनेन नि होइन। अहिले प्रधानमन्त्री एउटा पक्ष जस्तो देखिनुभयो, प्रचण्ड कामरेड र अरू एउटा पक्ष जस्तो देखिनुभयो। प्रधानमन्त्रीले पनि एकता गलत गरेर यहाँसम्म आयौँ भनेर कहीँ बोलेको मलाई थाहा छैन। प्रचण्ड कामरेड, माधव कामरेड लगायतको नेताहरूले पनि एकता गलत थियो भनेर बोल्नुभएको छैन। मनमा त होला कतिपयको, त्यो त बुझ्न सकिँदैन
तर जब हामी एकता गलत हो भनेर सार्वजनिक ढङ्गले बोलेका छैनौँ भने के भन्नुपर्छ, के स्वीकार्नुपर्छ भने एकता ठिक थियो। एकता ठिक थियो भनेर जब हामी स्वीकार्छौँ भने त्यो कसले गरेको त? कसैको दबाबमा हो हैन? कसले दियो त दबाब? कसैले पनि दबाब दिएन। एकता तिमीहरूले गर्नै पर्छ, अर्को बाटो छैन भनेर कसैले दबाब दियो भने त्यो दुईटा पार्टीका कार्यकर्ताले दिए हैन, अरू कसैले होइन। तेस्रो शक्तिले होइन, कुनै वैदेशिक शक्तिले होइन, हामी आफ्नो चाहनाले हो। त्यसैले आफ्नो चाहनाले तपाईँले एकता गर्नुभएको छ भने त्यसलाई सुव्यवस्थित ढङ्गले ल्यान्डिङ गर्ने काम तपाईँकै हो नि। प्रचण्ड कामरेड र केपी कामरेडले हामीले एकता गऱ्यौँ, जे गऱ्यौँ हामीले इतिहासमा राम्रो गऱ्यौँ भन्नुभएको छ, राम्रो गर्नु पनि भयो हैन। त्यसलाई म स्वीकार्छु, त्यो प्रशंसा गर्छु नेताहरूको त्यस विषयमा। अरू नेताहरूको पनि त्यसमा भूमिका छ, सबैको छ नि त भूमिका, नभएको भए त उहाँहरूलाई पनि त्यो ठाउँमा पुग्न गाह्रो हुन्थ्यो। त्यसैले उहाँहरू मुख्य नायक भएर देखिनुभयो नि त त्यो बेला दुईटा पार्टीको अध्यक्षको हिसाबले। भनेपछि उहाँहरूले आफ्नो स्वविवेकले, आफ्नो चाहनाले हैन, कार्यकर्ताको मनोविज्ञानलाई बुझेर, देशको आवश्यकतालाई बुझेर, कम्युनिस्ट आन्दोलनको भाग्य र भविष्यलाई बुझेर, नेपाली समाजलाई नेतृत्व गर्नुपर्ने ऐतिहासिक दायित्वलाई बुझेर यो एकता गरेको हो भने उहाँहरूले यसलाई सकुशल अगाडि बढाउनुपर्छ। यदि यो काहीँ कथम दुर्घटनामा पर्यो भने मुख्यतः उहाँहरू दुईजनाको नेतृत्वमाथि प्रश्न उठ्छ। अर्को नयाँ स्थापित हुने त्यो ढङ्गले अर्कोले त्यो पकडमा लिन सक्ने सम्भावना, नयाँ पुस्ताको सम्भावना कति? तपाईँले त्यो कुरा उठाउनु भयो होइन। यो विषय पार्टीभित्र पनि अन्तर्कुन्तर छलफल भइरहेको छ। मिडियामा पर्याप्त मैले यसमा छलफलको स्पेस देखिरहेको छु, भइ नै रहेको छ। मिडियामा पनि हामीलाई बोलाउँदा पनि, अरूलाई बोलाउँदा पनि, मिडियाको इन्डिपेन्डेन्ट राय पनि के छ भने अब नेकपामा नयाँ पुस्ताले हस्तक्षेप गर्नु पर्यो है नेतृत्वमा भन्ने टिप्पणीहरू, समाचारहरू पर्याप्त हामीले सुनिरहेका छौँ। त्यो ठिकै हो, पार्टी त्यही दिशामा जान्छ। तर त्यसको निम्ति समय अहिले उपयुक्त हो कि होइन? म पार्टीको एउटा कार्यकर्ता हुँ, नेता हुँ भने मैले कुनै पनि कदम उठाउँदा त्यो समय उपयुक्त हो कि होइन म हेर्छु। तपाईँको जायज कदम पनि जायज बेलामा उठाउनुपर्छ। त्यो महाधिवेशनमा त्यसैले हामी मार्क्सवादीहरूले के भन्छौँ जीवराम सर भने तपाईँको साध्य, तपाईँको चाहिँ नि के भन्छ लक्ष्य भनौँ न, लक्ष्य ठिक छ भने त्यहाँ पुग्ने साधनहरू पनि ठिक हुनुपर्छ। तपाईँको लक्ष्य पवित्र छ तर साधन गलत अपनाउनु हो भने तपाईँ त्यहाँ पुग्नुहुन्न। त्यहाँदेखि लक्ष्य तपाईँ ठिक लिनुभएको छ भने साधन पनि ठिक लिनुपर्छ। हो, आज नयाँ पुस्तामा नेतृत्व जानुपर्छ भन्ने लक्ष्य ठिक छ भने साधन पनि ठिक अपनाउनुहोस्। त्यो भनेको पार्टीभित्र महाधिवेशन आउन दिनुहोस्, महाधिवेशन गर्नुहोस्। महाधिवेशनमा तपाईँले संस्थागत निर्णय गर्नुहोस् कि पार्टीमा अब कति ट्रम अध्यक्ष बस्ने, कति ट्रम चाहिँ अरू कार्यकारी पदमा बस्ने, कति वर्षसम्म नेतृत्वमा बस्ने। पूर्व एमालेमा हामीले गऱ्यौँ नि त, 70 वर्षपछि अवकाश लिने भन्ने व्यवस्था विधानमा गरेका थियौँ नि। तर त्यो हटाइदिनु, त्यो हट्यो अहिले होइन। त्यहाँदेखि पहिला त हामी नेतृत्व चाहिँ हस्तान्तरणको प्रक्रियामा जाँदा हामी यो बाटोबाट जानु पर्यो होइन। तर त्यसको लागि बाधक पक्ष भनेको त सहमति तर अहिले चाहिँ त्यो महाधिवेशनै त्यो ढङ्गले तपाईँ प्रतिस्पर्धामा जान सक्ने अवस्था छैन। कसरी सम्भव छ नयाँ पुस्तालाई भन्न खोजेको? त्यो हामी त्यहाँ जाँदैछौँ भन्ने कुरा अत्यन्तै सही कुरा हो कि हामी क्रमशः नयाँ पुस्तामा हस्तान्तरण गर्दै जाँदैछौँ। तर अहिलेको डिबेटमा सबै नेताहरूको मनस्थिति त्यो छ। अब प्रधानमन्त्रीले त बैठकमै भन्नुभयो, लौ न त हामी सबै त्यसो भए रिटायर लिउँ, बिदा हौँ, नयाँ पुस्तालाई दिउँ। प्रधानमन्त्री त्यसरी प्रस्तुत मलाई हटाएर तपाईँहरू हुने कुराको औचित्य के छ भनेर उहाँले प्रश्न उठाउनु भयो नि त होइन। अब अरू नेताहरूले पनि त्यसमाथि विचार गर्नु होला नि, त्यो उहाँले भनेको कुरामाथि विचार गर्नु होला होइन। प्रचण्ड कामरेडले, माधव कामरेडले प्रधानमन्त्रीसँग, केपी कामरेडसँग बसेर यदि तपाईँले त्यो साँच्चै भनेको हो भने ल जाउँ न त नयाँ पुस्तामा, यही मौकामा ल हामी 4-5 जना चाहिँ नि संरक्षक भएर अथवा सल्लाहकार भएर बसौँ, नयाँ कोही मानिसलाई प्रधानमन्त्री बनाऊँ, उहाँले चुनाव गराउनुहुन्छ होइन। पार्टीले त्यो कारणले पार्टी एकताबद्ध हुन्छ होइन। पार्टीबाट हामी गाइड गरौँ, सरकार नयाँ पुस्तालाई चलाउन दिउँ भनेर उहाँहरूले छलफल गर्न सक्नुहुन्छ नि त। तर मलाई लाग्छ छलफल त्यो ठाउँमा अहिले पुग्दैन होला, मलाई त्यस्तो लाग्छ होइन। मेरो भित्री कुरा त्यस्तो लाग्छ। चाहना सदाशय त एउटा हो तर परिस्थिति कहिलेकाहीँ त्यो अनुकूल नहुन सक्छ। त्यसैले मैले भने नि, मान्छेले भन्छ नि यो चाहिँ नि फलाम पनि तातेको बेला हान्नुभयो भने मात्रै हतियार भन्छ क्या होइन। त्यसमा कुनै सन्दर्भमा लेनिनले भन्नुभयो नि,
अक्टोबर रिभोल्युसनको बेलामा हिजो गरेको भए छिटो हुन्थ्यो, भोलि गरेको भए ढिलो हुन्थ्यो, आज जे गर्यो ठिक गर्यो भन्नु हो कि। त्यस कारण समय त्यति बलवान हुन्छ क्या। यदि उहाँले क्रेमलिनमाथिको आक्रमण हिजो गरेको भए उहाँको पङ्क्ति तयार थिएन, असफल हुनुहुन्थ्यो। भोलि गर्नको निम्ति तयारी गरेको भए शत्रुहरू सबै व्यवस्थित भएर तयारी भइसक्थे, उहाँको पङ्क्ति नै खत्तम हुन्थ्यो। आज गरियो किनभने शत्रु पनि तयार थिएन, हामी तयार थियौँ, त्यस कारण आज ठिक गरियो भन्नुभयो नि उहाँले। त्यहाँ कुनै पनि कुरा चाहिँ समय त्यति बलवान हुन्छ कि त्यो समयमै तपाईँले ती कदमहरू उठाउनु भयो भने नै तपाईँ सफल हुनुहुन्छ। समय बलवान छ, समय ठिक हैन। त्यसकारण समय भन्नाले मैले यहाँ के भने, पार्टीको संस्थागत रूपान्तरण, नेतृत्वको हस्तान्तरण गर्नुहुन्छ भने तपाईँले कि त आजको दिनमा मुख्य नेतृत्वसँग सहमतिमा गर्नुहोस्, त्यो राम्रो हुन्छ। होइन तपाईँ महाधिवेशनमा गएर हरेक महाधिवेशन सदस्य फेरि त्यहाँ सार्वभौम भएर आउँछ नि त, उसको आफ्नो स्वतन्त्र विचार बोकेर आउँछ नि, हो तपाईँ त्यो प्लेटफर्मबाट गर्नुहोस्। किन यो पार्टी त फेरि विशाल पार्टी हो नि, कसैको लहरमा चाहनामा होइन फलानालाई हटाइदिउँ फलानालाई त राखौँ भनेर पनि यहाँ हुँदैन क्या। अब यो त विशाल छ नि होइन। यहाँ चाहिँ नि हाम्रो चाहिँ नेताहरू केही कुरामा अन्तर्विरोधमा हुनुहुन्छ। उहाँ दार्चुलाको टिङ्कर भन्ज्याङ र ताप्लेजुङको चाहिँ नि उहाँ ओलाङचुङको लागेको पार्टी सदस्य के गर्दैछ होइन, उसले आफ्नो हिसाबले काम गरिरहेको छ कि, त्यहाँ सिस्टमबाट गरिरहेको छ नि। यो त एउटा यसले त सिस्टम बनाइसक्यो नि। त्यहाँदेखि यसको कुनै पनि रूपान्तरण, यसको परिवर्तन पनि सिस्टमबाट नै जानुपर्छ। यदि त्यसबाट जानु भएन भने गाडी चाहिँ दायाँ बायाँ कहाँ लड्छ भन्न सकिँदैन। एकदम ठिक भन्नुभयो तपाईँ। एउटा आश गरिएको व्यक्ति भएको हुनाले त्यो तल्लो तहको कार्यकर्ता जनको पनि तपाईँले भावनालाई प्रतिबिम्बित गराउने प्रयत्न गर्नुभयो। मूलत ओलीजी, प्रचण्डजी, माधवजी, वामदेव, झलनाथजीहरूको यो विमति के को उपज हो यो? किनभने तपाईँ एउटा यो पार्टी एकीकृत ढङ्गले अझ जनताका माझमा लोकप्रिय हुँदै गयो भने तपाईँको पनि सम्भावना छ, यो सिस्टमको पनि निरन्तरतामाथि प्रश्न उठ्दैन। अन्यथा भन्ने विषयले स्थान पाउन थालिसकेको स्थिति छ। यो नेतृत्व पङ्क्तिको मूलत यो पुराना पुस्ताका नेताहरूको झगडा के को उपज हो? यो एकापट्टिबाट हेर्दा एकदम सजिलो क्वेसन हो, अर्कोपट्टिबाट हेर्दा एकदमै गाह्रो क्वेसन हो होइन। सजिलो यसमा नै हो कि यसो हेऱ्यो भने आज स्थायी कमिटीको बैठकमा कुनै सैद्धान्तिक विषयमा त डिबेट छैन, कहिल्यै हुँदैन। जनताको जनवाद भन्ने जे हामीले भन्यौँ त्यसको यो ठिक छ, यो ठिक छैन, यो बाटो ठिक छ, रणनीति यो ठिक छ, कार्यनीति यो ठिक छैन, उता ठिक छैन, त्यता ठिक छैन, त्यसैले यो सिद्धान्तमाथि नै छलफल गरौँ भनेर त भनेको छैन नि। छलफल केमा छ भन्दा होइन, पार्टी र सरकारको बिचमा सम्बन्ध राम्रो भएन, प्रधानमन्त्रीले चाहिँ पर्याप्त त्यो चाहिँ नि अरू नेताहरूसँग कन्सल्टेसन गर्नु भएन, सरकार चलाउँदा अलिक ज्यादा प्रधानमन्त्रीले आफ्नो मात्रै लागू गर्न खोज्नुभयो, एकातिर त्यस्तो छ। अर्कोतिर सरकारलाई राम्रो सहयोग भएन, पार्टीबाट त राम्रोसितले भएन, सरकारलाई असफल पार्न प्रधानमन्त्रीलाई हटाउन खेलहरू भए, गुटबन्दी भए, यिनै छ हो। देख्दा यस्तै देखिन्छ नि सतहमा। अब त्यस हिसाबले हेर्ने हो भने मभन्दा यति सिनियर नेताहरू हुनुहुन्छ होइन, जसलाई मैले सार्वजनिक ढङ्गले एकदमै सम्मान गर्छु, पार्टीभित्र पनि सम्मान गर्छु। उहाँहरूको एउटा लामो इतिहास छ, त्याग गरेर नै आउनुभएको हो। उहाँहरूको इतिहासप्रति कुनै क्वेसन गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। हरेक मान्छेका अनेक जङ्क्चरमा केही कमी हुन्छन्, कमजोरी हुन्छन्, त्यसलाई पनि बुझ्ने कुरा हो। तर आम हिसाबले यो नेतृत्वले सही गर्दैन यहाँसम्म आयो, ठिक गर्दैन यहाँसम्म आयो, नत्र त बिचबाटै बाटो अन्त लिइहाल्थ्यो नि, यहाँसम्म आएको हो। आजको ठ्याक्कै ठाउँमा आउँदा चाहिँ मलाई के लाग्छ भने यो अलिकति इगोको लडाइँ हो होइन, इगोको लडाइँ छ यहाँ होइन। अब भोलि यो लडाइँ झाँगिँदै जाँदा सिद्धान्तको रूप लिन सक्छ है फेरि होइन, किनभने इगो मात्रैले त मान्छे पक्ष विपक्षमा लाग्दैन। तपाईँको इगो हो, तपाईँसँग म किन लाग्ने भनिदिन्छ। त्यसैले मान्छेलाई पछि लगाउनलाई उसले सिद्धान्त बोक्छ अब होइन, पछि सिद्धान्त बोक्न थाल्छ। त्यहाँदेखि अहिले चाहिँ त इगोको लडाइँ हो, महत्त्वाकाङ्क्षाका लडाइँहरू हुन्, अलिकति कार्यशैलीका कुराहरू छन्। अब यस्तो अवस्थामा अहिलेसम्मको यसो राजनीतिक घटना, पार्टीभित्रको आन्तरिक अवस्था हेर्दा यथास्थितिमा चाहिँ अघि बढ्न सक्दैन भन्ने अर्थलाई निष्कर्ष त्यस्तो निस्कन्छ। आन्तरिक बाह्य अनेकौँ हिसाबले
राजनीतिका पण्डितहरू व्याख्या गर्छन्, त्यो आफ्नो ठाउँमा गर्दै गरन्। तपाईँ आफूलाई कहाँ पाउनुहुन्छ त? किनभने तपाईँहरू नयाँ पुस्ताका मानिसहरू, पछिल्लो पुस्ता भने मैले 50 को हाराहारीमा प्रवेश गरिसकेका हुनाले युवा पुस्ताभन्दा अलिक अनेजी जस्तो मैले महसुस गरिरहेको छु। तपाईँहरू आफूलाई कहाँ पाउनुहुन्छ त? किनभने जुन खालको नेतृत्वको लडाइँ छ, पद भागबण्डा भइसकेको कुरा पनि सञ्चारहरूमा यसो आउन थालेको छ। ओलीजीको बहिर्गमन र नयाँ व्यक्ति कसलाई ल्याउने भन्ने, ओलीजी कुनै हालतमा दुवै पद नछोड्ने भन्ने, सहमतिमा बनेका यी सचिवालय, स्थायी समिति, सेन्ट्रल कमिटी, यो के को अर्थ? सहमति विपरीत बहुमतमा अल्पमतमा गएर कुनै निर्णय गरियो भने त्यसलाई म मान्न बाध्य छैन भन्ने खालको प्रधानमन्त्रीको भनाइ। प्रचण्डजी, माधवजी, वामदेवजी, झलनाथजीहरूको यही रूपमा जाने हो भने हामी आगामी दिनमा सखाप हुन्छौँ भन्ने हदसम्मको कुरा। यस्तो स्थितिमा तपाईँ के अब यस्तो छ, कहाँ पाउनुहुन्छ तपाईँहरू? अब हाम्रो पार्टी चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा गएर फसेको छ, फस्यो, यो कुरा स्वीकार्नुपर्छ। अहिले यस्तो ठाउँमा फसिरहेका छौँ कि हामी त्यो हिलोमा गाडी फसे जस्तो, चारवटै चक्का त्यहाँ फस्यो होइन। तपाईँ जति एक्सिलेटर दबाउनुहोस् त्यसले के गर्छ? माटो मात्रै फाल्छ कि हिलो मात्रै फाल्छ। त्यसले पछाडि धकेल्ने मान्छे छ भने त्यसको अनुहार मात्रै खतम बनाइदिन्छ होइन। त्यहाँदेखि गाडी चारवटै चक्का फसिरहेको छ भनेपछि त अलिकति उठाउनु पऱ्यो नि त, नउठाइकन त अगाडि जाँदैन नि। त्यस कारणले जेठ 2 गते एउटा सम्झौता गऱ्यौँ, सहमति गऱ्यौँ, मङ्सिर 4 गते अर्को सहमति गऱ्यौँ। अब यतिले मात्रै भएन, यसले त गाडी फसाएको फसाइ गऱ्यो भनेपछि अलिकति उठाउनु पऱ्यो। भनेपछि प्रधानमन्त्री पनि एक स्टेप माथि आउनु पऱ्यो, अरू नेताहरू पनि एक स्टेप माथि आउनु पऱ्यो। पहिला गाडी चाहिँ त्यहाँबाट निकाल्नु पऱ्यो, पार्टीलाई यो हिलोबाट निकाल्नु पऱ्यो, त्यसपछि अगाडि जानु पऱ्यो होइन। अनि अगाडि जाँदाखेरि कसरी जाने त भन्ने एउटा नयाँ जगबाट फेरि पार्टीको एकता महाधिवेशनसम्मको निम्ति एउटा राम्रो अन्डरस्ट्यान्डिङमा जानुपर्छ। म यहाँनिर के भन्छु भने कृपया अलिक खुलेरै आइदिनु पर्यो, किन एक व्यक्ति एक पदको कुरा पनि आएको छ, म बताउँछु, खुलेरै आओस् तपाईँ जस्तो म बताउँछु होइन। यहाँनिर के कुरा चाहिँ विचार पुर्याउनुपर्छ, सावधानी अपनाउनुपर्छ भने कुनै पनि निर्णय गर्दा होइन, यो एकदमै आदर्शवादी, कहिलेकाहीँ यो आध्यात्मवादी पनि हुनसक्छ। कुनै पनि निर्णय गर्दा सकेसम्म कसैको पनि चित्त नदुखाउँ, मुख्यतः ठुला नेताहरूको चित्त नदुखाउँ भन्नेमा पुग्यो नि त। अहिले त तपाईँको चित्त दुखेर, मेरो चित्त दुखेर त केही असर परेन नि नेकपाभित्र होइन। त्यसको मूल्य त फेरि अर्कै ढङ्गले चुकाइन्छ। यदि कार्यकर्ताको चित्त दुख्यो भने त भोलि तल चुनावमा हामीलाई असर गर्छ। तर आजको दिनमा के हुने भयो भने प्रचण्ड कामरेडको चित्त दुख्नु भएन, प्रधानमन्त्री केपी ओलीको चित्त दुख्नु भएन, माधव नेपाल, झलनाथजी, वामदेवजी जो माथिका सिनियर नेताहरू हुनुहुन्छ उहाँहरूले चित्त फराकिलो हुने गरी निर्णय गर्नुपर्ने ठाउँमा पुग्यौँ। त्यो के हो त अब होइन? त्यो चित्त फराकिलो भने के हो? यही के हो त? अलिक प्रश्न पार्दै अहिले नै यही हो भनेर भन्न सक्ने ठाउँमा म छैन। चित्त फराकिलो पार्ने कुरा के हो? तर म यति मात्रै भन्छु कि, यति चाहिँ भन्छु कि हामीले यदि अप्रिय खालका कुनै पनि निर्णय लिनुपर्ने ठाउँमा पार्टी पुग्यो भने, नेतृत्व पुग्यो भने त्यस पछाडि आउने परिस्थिति चाहिँ राम्रो छैन है। अहिले हामीले भन्ने यही हो होइन। प्रधानमन्त्रीमाथि जति पनि प्रश्नहरू स्थायी कमिटीमा उठ्यो, प्रधानमन्त्रीले ती प्रश्नहरू छलेर जान सक्ने अवस्था पनि छैन। उहाँले ती प्रश्नहरूको समाधान दिनुपर्छ होइन। स्थायी समितिलाई उहाँले कन्भिन्स गर्नुपर्छ। उहाँले छलेर जान सक्ने, जानुभयो भने उहाँको निम्ति पनि प्रिय छैन, त्यो बाटो अप्रिय छ। उहाँलाई धेरै झन्झट छ, त्यसमा ज्यादै उकालो पर्छ उहाँलाई। त्यो जे सोच्या होला त्यो सजिलो छैन। नम्बर 1 म त्यो भन्छु। नम्बर 2 प्रधानमन्त्रीलाई प्रधानमन्त्री अथवा पार्टी अध्यक्षबाट हटाउनको निम्ति जुन कुरा हुँदैछ, यदि प्रधानमन्त्रीको इच्छा विपरीत यो काम भयो भने हटाउन त निर्णय गर्न सकिएला, बहुमत पनि होला त्यसमा। तर त्यसपछि त्यो निर्णय गर्न भूमिका खेल्ने पार्टीको नेतृत्व, खास गरेर प्रचण्ड कामरेड र अरू नेताहरूको लागि पनि त्यसपछिको परिस्थिति प्रिय छैन, त्यो अप्रिय नै हो। उहाँहरूको निम्ति पनि त्यो उकालो नै पर्छ। त्यसपछि उहाँहरूले सजिलै फेरि पार्टी चाहिँ हिजोकै ठाउँमा उभ्याउन सक्छु भन्ने सोच्नु भएको छ भने त्यो गलत हो। मैले आज यति कुरा भन्न सक्छु। अब प्रचण्ड कामरेड
केपी कमरेड अथवा माधव कमरेडहरूकै हाराहारीमा म पनि भएको भए यसको सोल्युसन यसरी गरौँ न भनेर पनि म केही निकाल्थेँ होला होइन, म भन्न सक्थेँ होला। तर आज म उहाँहरूभन्दा धेरै तलको मान्छेहरूले होइन मैले प्रधानमन्त्रीलाई यो गर्नुहोस्, प्रचण्ड कमरेडलाई यो गर्नुहोस् भन्ने त्यति होइन, छोटी मुख बढी बात होइन, किन गर्ने। मैले पार्टीभित्र उहाँहरूलाई भेट्दा इन्फर्मल्ली भन्छु यसो गर्दा राम्रो होला कि कमरेड होइन। आज देशभरका पार्टी सदस्यहरू होइन गहभरि चाहिँ आँसु गरेर चाहिँ बसिरहेका छन्, भक्कानिएका छन् नि त। ठिक, हामी कहाँ आउँदैछौँ, कुन भूमरीमा फसियो भनेर कार्यकर्ताहरू त आज चिन्तित छन् नि, निराश छन् नि। त्यसैले अहिले तपाईँको टेलिभिजन मार्फत यति मात्रै भन्छु कि नेतृत्वका निम्ति भोलिका दिनहरू यदि सहमति विपरीत गइयो भने अप्रिय छन्। दुर्घटनाग्रस्त अवस्थामा गइन्छ हामी होइन, कोमा चाहिँ गाडीको स्टियरिङमा बस्नुहुन्छ त्यो बेग्लै कुरा हो, तर गाडी चल्दैन। त्यस्तो अवस्थामा तपाईँ यता कि उता या तेस्रो अलग अवस्था के तपाईँ कहाँ पाउनुहुन्छ आफूलाई? मैले आफूलाई सामान्य बुझेको अवस्थादेखि नै राजनीतिमा लागेँ होइन, र सुरुमा अलिकति लडमा पनि लागि होला, अनेक कुराको प्रभावमा पनि परेर लागि होला, तर जुन बेलादेखि अलिकति बुझेँ मैले बुझेर नै आफ्नो विवेक प्रयोग गरेको छु। र आजको घडीमा पनि जुन बेला मैले आफ्नो पोजिसन स्पष्ट गर्नुपर्ने हुन्छ मैले गर्छु। तर आज हामी केही साथीहरू पार्टी स्थायी कमिटीका र अरू साथीहरू पनि यो पार्टीलाई दुर्घटनातिर जान नदिउँ होइन, नेताहरूलाई त्यहाँबाट फर्काउँ, गाडीलाई हिलोबाट उकासौँ, माथि निकालौँ र भोलिको निम्ति फेरि एउटा नयाँ धरातलबाट रूपान्तरण भने नि अघि मैले त्यो रूपान्तरण सहितको नेकपा बनाऊँ। त्यो विचारमा, त्यो कार्यशैलीमा, त्यो संस्कृतिमा, सभ्यतामा, यी सबै कुरामा। सभ्यता पनि हामीले सभ्यतामाथि पनि आक्रमण भइरहेको छ क्या आज नेकपाको लडाइँले। तपाईँ मिडियामा फेसबुकमा हेर्नु न, एउटा नेताको पक्षमा अर्को नेताको विपक्षमा जसरी तल्लो स्तरका भाषा शैलीहरू प्रयोग गरेको छ। कम्युनिस्टले बनाउने सभ्यता यो होइन नि, मार्क्सवादले बनाउने सभ्यता यो होइन नि। कम्युनिस्ट भनेको त दुनियाँको सबभन्दा उन्नत जाति हो नि त, सबभन्दा समुन्नत सिद्धान्त बोकेको हो नि त। त्यसले आज कस्तो भाषा प्रयोग गर्दैछ, दिगदार लाग्छ नि त मान्छेलाई होइन। तर हामीले यो परिस्थितिबाट फर्काउँ भनेर हामी जोडबल लगाउँदैछौँ। त्यो जोडबल लगाइरहेको बेलामा म यो पोजिसनमा छु भनेर मैले डिक्लेयर गर्नु हुँदैन। त्यसो हो भने म त्यहाँ जानै मिलेन, त्यो फर्काउँ भन्ने अभियानमा जानु भएन नि त। जब म त्यो अभियानमा छु भने मैले निस्वार्थ ढङ्गले त्यो अभियानमा लाग्नुपर्छ। जब यो अभियान असफल हुन्छ अब हामी अब जता गए पनि दुर्घटनातिर जाने भयो भनेपछि त होइन, अब ठिकै छ दुर्घटनामा त्यस बेला बाटो हात भाँचिएला, खुट्टा भाँचिएला, अब मृत्यु नै होला, त्यसलाई स्वीकार्नु पाए के हुन्छ? त्यो त एक सेकेन्डको कुरा हो नि, दुर्घटना त एक सेकेन्डमा हुन्छ। मध्यमार्गी भूमिका पनि जो पछिल्लो पुस्ता प्रयास गरिरहनुपर्छ, तपाईँ घनश्यामजी, शङ्कर पोखरेलजीहरू विभिन्न नाम आएका छन्। प्रचण्डजीलाई, माधवजीलाई, वामदेवजी, झलनाथजी अनि ओलीजीलाई तपाईँ अलग अलग भेट्दा कुनै एक वा अर्को पछि हट्न सक्ने केही सम्भावना, केही कुराकानी यो तहमा नि उहाँहरू तयार हुनुहुन्छ कि कुनै टसमस नभएको अवस्था? होइन, उहाँहरूमा एउटा समझदारी राम्रो छ। यदि हामी कुनै अप्रिय निर्णय गर्ने ठाउँमा पुग्यौँ भने त्यसपछि हामी कसैको निम्ति पनि अनुकूल छैन भन्ने समझदारी सबैले राख्नु भएको छ। त्यो एउटा राम्रो समझदारी बुझ्नु भएको छ उहाँहरूले। मानौँ न प्रधानमन्त्रीलाई हटाइदिए पनि केही हुन्न, भोलि ठिक छ हामी लान्छौँ, ड्राइभ गर्छौँ भनेर ढुक्कसित भन्नु सक्नु भएको छैन। प्रधानमन्त्रीले पनि यी सबलाई हटाएर म एक्लै चलाइदिन्छु भनेर भन्नु सक्नु भएको छैन होइन। एकअर्कालाई साथ त चाहिने रहेछ भन्ने त्यहाँ छ नि, हो आशाको दियो त्यही हो क्या, फर्किन सक्ने ठाउँ त्यहीँ हो क्या। अनि यो 2 गतेको स्थायी समिति बैठक त हुन्छ, किनभने बारम्बार बस्ने भन्दै फेरि हट्दै, फेरि बस्ने भन्दै फेरि हट्दै, त्यो दुर्घटना हुन सक्ने खतरालाई महसुस गर्दै यो अलि पछि हटाउँदै फेरि प्रयास हो कि यो के हो यो, या पार्टीको रूपमा अब छैन यो अर्को ढङ्गले जान थाल्यो भन्ने अर्थ बुझ्ने? होइन, यी पटक पटक बैठकहरू जुन स्थगित भइरहेका छन् यसले नोक्सानी चाहिँ केही पनि भएको छैन। रिजल्ट नदिइहाले पनि नोक्सानी भएको छैन क्या होइन। जब नोक्सानी भएको छैन भने त्यसलाई राम्रै मानौँ न, त्यसले प्रगति पनि दिएको छैन, तर कुनै घटना घटाएन, नकारात्मक कुरा केही भएन भने
त्यो आफ्नो ठाउँमा उभिराखेको छ भने पनि त्यसलाई पोजिटिभै मानौँ न होइन। यद्यपि त्यो स्थिर मात्रै बसेर हुँदैन, जहिले पनि त्यहीँ उभिएर त हुँदैन नि। त्यसले हिँड्नु पऱ्यो, कता हिँड्ने हो, दायाँ हिँड्ने कि बायाँ हिँड्ने कि कता हिँड्ने, हिँड्नु पऱ्यो, गति लिनु पऱ्यो नि होइन। तर कहिलेकाहीँ गति लिँदा गलततिरको गति लिन्छ भने त्यहीँ उभिराखोस्। आज उभिराखेको छ। तर यसले के बनाएको छ भने तपाईँको यो बिचमा दर्जनौँ पटक अध्यक्षहरूको बिचमा कुराकानी भयो होइन। संवाद टुटेको अवस्थाबाट संवाद जोडियो नि त। अरू नेताहरूको बिचमा कुरा भयो, संवाद टुटेको थियो, त्यो जोडिँदै गयो। तल्लो दोस्रो तेस्रो पुस्ता भन्नुहोस्, त्यसपछि तल जिल्लाबाट सबै 75 जिल्लाबाट चाहिँ 77 जिल्लाबाट साथीहरूले वक्तव्य दिनुभएको छ। अध्यक्ष सचिवहरूले पार्टी एकता भङ्ग गर्न पाइँदैन, पार्टी एकता कायम गर, मिलाऊ भनेर भन्नुभएको छ। तलका साथीहरूले चासो दिनुभएको छ। यसले एकताको पक्षमा एउटा सशक्त जनमत बनेको छ। त्यसैले अब भोलि मिटिङ होला, पर्सि 2 गते मिटिङ होला, होस् ठिकै छ, त्यो मिटिङमै छलफल गरौँला, केही बिग्रिँदैन मिटिङमा छलफल गरेर। यदि भएनछ भने पनि अर्को 2-4 दिनपछि होला, यो समयलाई फेरि हामी उपयोग गरौँ। अब अहिले अलिकति यो प्राकृतिक विपत्ति, बाढी पहिरो आदि इत्यादिको कारणले पनि होइन नेताहरूको इङ्गेजमेन्ट त्यता छ, सरकार त्यता छ भने अलिकति यसमा ध्यान दिन नसकिएको होला। अब प्रधानमन्त्रीले पनि अलिकति कुडली नेताहरूलाई बोलाएर छलफल गर्नुहोस् भनेर म सार्वजनिक ढङ्गले नै भन्छु। प्रचण्ड कामरेडले पनि अलिकति भनौँ न अगाडि बढेर प्रोएक्टिभ भूमिका खेलेर, माधव कामरेडले, प्रचण्ड कामरेडले, झलनाथ कामरेडले प्रोएक्टिभ भूमिका खेलेर मिडियामा चाहिँ धेरै विवादास्पद अभिव्यक्ति नदिकन परिस्थितिलाई सम्हाल्ने दिशातिर जानुस्। हामी तल्लो तहमा बसेका साथीहरूले हामी सहयोग गर्छौँ त्यसमा। एकता नभाँडियोस्, नभत्कियोस्। किन म तपाईँलाई यति भन्छु जीवराम सर कि यो नेकपाको एकता टुट्यो भने यो देशको राजनीति नै उथलपुथल हुन्छ, यही रूपमा रहँदैन। किनभने यसपछि अतिवाद मौलाउने खतरा हुन्छ नेपालमा। किनभने हामी व्यवस्थामाथिको प्रश्न आउँछ। मान्छेले प्रश्न गर्ने भयो नि त होइन। तिमीहरूलाई के चाहिएको थियो? काङ्ग्रेसलाई बहुमत दियो, काङ्ग्रेसले थाम्न सकेन। 64 सालमा प्रचण्ड कामरेडलाई लगभग बहुमतै दिएको थियो, उहाँले थाम्न सक्नु भएन। आज केपी ओलीको नेतृत्वमा बहुमतभन्दा बढी दिएको छ, उहाँले थाम्न सक्नु भएन, गिरिजाले थाम्न सक्नु भएन भने यो व्यवस्था के असफल हो त भन्ने ठाउँमा जान्छ। गम्भीर प्रश्न उठ्छ के हो, म यो व्यवस्थाको निम्ति लडेको मान्छे हुँ, 100 तर्क दिन्छु, असफल छैन, फेरि हामी उठ्छौँ, जाग्छौँ, 100 तर्क म दिन सक्छु कि। तर मान्छेमा भरोसा त्यसले मान्छेले पत्याउँदैन, विश्वास मान्छेलाई गाह्रो हुन्छ। त्यसैले अतिवाद, नेपालको भूमिमा अतिवाद मौलाउने खतरा हुन्छ। किनभने हाम्रो जियो पोलिटिक्स, भू राजनीतिले पनि कता कता होइन नेपालमा भएका विकासक्रमहरूमा, नेपालका घटनाक्रमहरूमा चित्त बुझाएको छैन नि। यो वा त्यो ढङ्गले चित्त बुझाइरहेको छैन भने चाहिँ त्यसले पनि मौका पाउँछ कि यहाँ छिर्ने खोज्दैछ नि त। त्यसले छिर्ने मौका खोज्दैछ। हामीले टालिदिएको थियौँ हिजो संविधान बनाउने बेलामा, छिर्न खोजेको थियो, हामीले टाल्यौँ ती पालहरू। चुनाव गर्न नदिने ढङ्गले त्यहाँबाट पस्न खोजेको थियो मधेस र पहाडलाई भड्काएर, ती पालहरू हामीले टाल्यौँ। को नेताले त्यसमा पहल गर्नुभयो सबै थाहा छ होइन। चुनाव गराउनु भयो नेताहरूले, संविधान जारी गराउनु भयो, ती पहल त आखिर यिनै नेताहरूले टालेको त हो नि। तर यदि यो पार्टीको एकता भङ्ग भएर स्थिति चाहिँ नै अर्को दिशामा गयो भने त्यसपछि पहल टाल्न एकदमै गाह्रो हुन्छ। म पार्टीको एकताको सवालमा 2 विषय उठान गर्छु, त्यसपछि म सरकार अनि परराष्ट्र मामिलामा केन्द्रित रहन्छु है। यो जुन एकताको जुन कुरा तपाईँहरू गरिरहनु भएको छ र जुन ढङ्गको पार्टीको संरचना बनेको छ नि, केन्द्रीय स्तरको सचिवालय, स्थायी समिति र केन्द्रीय समितिले कुनै निर्णय त गर्न सक्छ या यो के अर्थ बताइदिनुहोस् त। किनभने बहुमत अल्पमतले निर्णय गर्न सक्दैन, सहमतिमा मात्रै हुन सक्छ भनेपछि यो सारा कमिटीको के अर्थ रह्यो? यो सेन्ट्रल लेभलको म भनिरहेको छु। बहुमत अल्पमतले निर्णय गर्न सक्दैन भन्ने त्यो सत्य होइन। बहुमत अल्पमतले निर्णय गर्न सक्छ। तर बहुमत अल्पमत गर्दा कति बेला गर्ने, कस्तो विषयमा गर्ने भन्ने कुरा हेर्नुपर्छ। जस्तो संविधानमा पनि कतिपय विषय यस्ता हुन्छन् कि 2/3 बहुमत चाहिने भने हुन्छ, कतिपय सिम्पल मेजोरिटीको कुरा हुन्छ। सिम्पल मेजोरिटी किन राखेको भने त्यसले निर्णय गर्दा पनि ठुलो दुर्घटना ल्याउँदैन।
त्यसपछि के सामान्य प्रोसेसबाट गए पनि ठिकै छ भन्ने हुन्छ। त्यो कोही अल्पमतमै परेछ भने पनि त्यसले मान्छ होइन। तर 2/3 बहुमत किन राखेको त भन्दा कतिपय विषय यस्ता जटिल हुन्छन् कि जहाँ होइन सफिसियन्ट कन्सेन्सस चाहिन्छ भनेर भने हुन्छ कि सफिसियन्ट पर्याप्त मात्रामा सहमति चाहिन्छ कि त्यस कारणले 2/3 न त पुग्दैन नि। हामीले चाहिँ नक्सा जारी गर्दा 2/3 पुर्यायौँ सफिसियन्ट होइन त्यो त सर्वसम्मतै भयो होइन। किन त्यो राखेको त भन्दा यदि त्यसमा कसैले पनि असहमति गर्यो भने यस्तो कुरामा भोलि बाहिर त हाम्रो मेसेज जाँदैन भनेपछि सफिसियन्ट सहमति हामीले बनायौँ। त्यस्तै पार्टीभित्र पनि बहुमत अल्पमत गर्न सकिन्छ, जनरल सामान्य इस्युमा सकिन्छ। त यो कुरा यस्तो भयो कि यसले बहुमत अल्पमतले निर्णय गर्दाखेरिको परिणाम चाहिँ राम्रो छैन है। त्यसपछि गर्न सक्छ पार्टीले, वैधानिक हो विधानमा छ होइन, सकेसम्म सहमतिबाट गर्ने, सकिएन भने अल्पमत बहुमत हुन्छ। कम्युनिस्ट पार्टीले त जनवादी केन्द्रतै भन्छ होइन, तल्लो कमिटीहरू माथिल्लो कमिटीको अधीनस्थ हुन्छन्, सम्पूर्ण कमिटीहरू महाधिवेशनको अधीनस्थ हुन्छन्, अल्पमत चाहिँ बहुमतको अधीनस्थ हुन्छ। अनि अल्पमतमा परेका मान्छेले फेरि बहुमत हुनको निम्ति कोसिस गर्छ। यो त हाम्रो सङ्गठनात्मक सिद्धान्त हो। तर सिद्धान्तहरू कहाँ एप्लाई हुन्छन् त भन्दा परिस्थिति अनुकूल भयो भने त्यसलाई लागू गर्दा पनि त्यसको परिणाम राम्रो आउँछ। तर आज बहुमत अल्पमत गरेर कुनै पनि निर्णय गर्यो भने यसले के होला त होइन। भोलि अर्कोलाई के हुन्छ फेरि त्यसपछि अर्कोलाई के हुन्छ। म चाहिँ डोकामा हालेर चाहिँ बाउलाई बाजेलाई दिलबाट फाल्ने कुरा गर्दा अन्तिममा एकजनाले भने होइन बाबु तिमी फाल ठिक छ, डोको चाहिँ राखेर तिमीलाई पनि चाहिन्छ त्यो डोको। आखिर त्यो त चक्र हो नि, चक्र हो, घुम्छ नि। त्यस कारणले यहाँनिर चाहिँ सबै नेताहरूले एकपल्ट विगतमा आफूलाई फर्केर हेर्नु पऱ्यो कि कुनै बेला कुनै पार्टी अध्यक्ष हुँदा आफू अल्पमतमा अथवा आफू अर्को समूहमा हुँदा कसरी त्यो नेताको उछित्तो काडियो। आज अर्को नेता पार्टीको प्रमुख हुँदा अर्कोले किन उछित्तो काट्दैछ होइन। मैले अघि भने नि सभ्यतामाथि नै आक्रमण भइरहेको छ कि सभ्यता निर्माण गर्नुपर्नेले सभ्यताहरू ध्वस्त गर्नु हुँदैन कि। अनि तपाईँले यो एकताको सन्दर्भमा दुई पार्टीका नेताहरूले तपाईँहरूले चाहनाको प्रतिबिम्बको रूपमा त्यसलाई त्यसरी व्याख्या गर्नुभयो अहिले। तर कतिपय मानिसको बुझाइमा दुई ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँ उभिनुमा उत्तरतर्फ जोड्छन् अनि यो पछिल्लो घटनामा झन्नै विभाजनको सङ्घारमा पुगेको नेपाल कम्युनिस्ट पार्टी नेकपा चिनिया राजदूतको नेताहरूको घर घरको दौडधुप र फेरि केही दिन अगाडिको यो सारा दौडधुपलाई हेर्दा यो आन्तरिक मात्रै उपज हो एकताको भन्ने विषयमा विश्वास गर्न छोडिएको र अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको पनि त्यो बढी ठुलो चर्चाको विषय बनेको विषयलाई कसरी हेर्नुभयो तपाईँले? हेर्नुहोस्, पहिलो कुरा त हामी के मान्छौँ भने कुनै पनि वस्तुको विकासमा आन्तरिक कारणै प्रधान हुन्छ, सहायक चाहिँ बाह्य कारणहरूले प्रभाव पार्छ तर ती प्रमुख होइनन् कि प्रधान होइनन् र जसले निर्णायक भूमिका खेल्छन् ती होइनन्। हाम्रो जिन मिल्यो नि, हाम्रो केमिस्ट्री मिल्यो, त्यस कारण पार्टी मिलाएको नि त होइन। हाम्रो केमिस्ट्री नमिलेको भए, हाम्रो जिन नमिलेको भए होइन, हाम्रो चाहिँ यी सबै कुरा नमिलेको भए होइन, चिनले बल प्रयोग गरेको भए पनि त यहाँ एकता हुने थिएन नि। चिनिया कम्युनिस्ट पार्टीले बलै प्रयोग गर्यो मान्नु न, एकता त हुने थिएन। हो, हामी जब एकताको आधार बनायौँ, अगाडि बढ्यौँ, त्यो बेला शुभचिन्ता सबैले प्रकट गरे होइन। त्यसमा पनि त हाम्रो त कयौँ कम्युनिस्ट पार्टीहरूसँग एउटा द्विपक्षीय सम्बन्ध छ नि विश्वका। ती सबै कम्युनिस्ट पार्टीहरूले जब हामी मिल्दैछौँ भन्ने सन्देश दिउँ, उनीहरू सबैले शुभकामना दिएका छन् नि, मिल ठिक छ, राम्रो कुरा हो। त्यसमा चिनिया कम्युनिस्ट पार्टीले पनि हामीलाई विश गर्यो, के फरक पर्यो होइन। विश मात्रै गरेको सवाल छैन, प्रशिक्षण पनि दियो, यत्रो ठुलो तामझामका साथ भयो, भर्चुअल मिटिङहरू, नेपाल र भारतबीच सम्बन्ध बिग्रिरहेको बेलामा त्यो लाक्षणिक ढङ्गले त्यो प्रदर्शन गर्ने प्रयास भयो भनेर सशङ्कित भएका पक्षहरू पनि भएको हुनाले त्यो मैले चिन्ता गर्ने विषय भन्दा पनि विषय त्यसरी उठेको छ भन्न यस्तो हुन्छ कि प्रशिक्षण त हुँदै होइन, त्यो त्यसरी बुझ्नु भएन, अनुभवहरूको आदान प्रदान हो। हेर्नुहोस् है, सी जिनपिङले जुन थट विकास गरिरहनु भएको छ त्यो उहाँकोमा एप्लाई हुन्छ कि उहाँकोमा लागु हुन्छ। हाम्रोमा जस्ता तस्तै लागु हुँदैन। उहाँको प्रशिक्षणले हामीलाई काम लाग्दैन, त्यो विषयमा काम दिँदैन के।
अनुभवको रूपमा लिन सकिन्छ के। उहाँहरूले आजको दिनमा विश्वको यो ध्रुवीकरणमा चिनिया अनुभवमा कस्तो समाजवाद विकास गर्दै हुनुहुन्छ, त्यसका कतिपय सकारात्मक पक्षहरू छन् भने हामी लिन्छौँ, ग्रहण गर्छौँ। हामीले विकास गरेका कतिपय सकारात्मक कुरा छन्, उहाँहरू लिनुहुन्छ। जस्तो मुक्त कण्ठले प्रशंसा गर्छन् चिनिया कम्युनिस्ट पार्टीको उच्च तहको नेतृत्वले कि नेपालको कम्युनिस्ट पार्टीले जुन विकास गर्यो हैन, यो शान्तिपूर्ण धारबाट, प्रतिस्पर्धाबाट आफूलाई जसरी ल्यायो, यो अद्वितीय अनुभव चाहिँ हो, शिक्षा हो भनेर उहाँहरूले प्रशंसा गर्नुहुन्छ। हाम्रो प्रशंसाहरूको आदान प्रदान हुन्छ, अनुभवहरूको आदान प्रदान हुन्छ हैन। यहीँ 101 नेता छन् नि त, हामीलाई प्रशिक्षण दिने किन अन्तबाट ल्याउनु पर्यो हैन। तर अनुभवहरू सिकाउने यसलाई अस्वाभाविक मान्नु भएन। हो, नेपाल त्यो ठाउँमा अवस्थित छ कि जहाँको भूराजनीतिले हामीलाई हर बखत आफै संवेदनशील भएर बस भनेको छ के। किनभने हाम्रा छिमेकीहरूका संवेदनशीलताहरू छन्, त्यो हामीले ख्याल गर्नुपर्छ। भारतको संवेदनशीलता छ, चीनको संवेदनशीलता छ, त्यो हामीले ख्याल गर्नुपर्छ। अनि हाम्रो संवेदनशीलता छैन त, त्यो पनि त उहाँहरूले ख्याल गर्नु पर्यो नि त। चिनिया चाहिँ भारतीय मिडियामा हाम्रो प्रधानमन्त्रीलाई चाहिँ अनेक ढङ्गले बदनाम गर्ने, हुँदा नभएका कुरालाई जोडेर ल्याएर बदनाम गर्ने, त्यो हाम्रो संवेदनशीलता होइन हैन। अथवा भोलि चीनले कुनै त्यस्तो गर्यो भने त्यो हाम्रो संवेदनशीलता होइन, हो नि त। त्यसैले यति कुरा हो कि हाम्रो परराष्ट्र सम्बन्ध एउटा असंलग्न परराष्ट्र सम्बन्ध हो, पञ्चशीलको सम्बन्ध हो। साथसाथै हाम्रा छिमेकीहरूसँगको अत्यन्तै घनिष्ठ सम्बन्ध तब हामी टिकेका छौँ कि उहाँहरूका संवेदनशीलतालाई हामीले ख्याल गरेका छौँ, हाम्रा संवेदनशीलतालाई उहाँहरूले ख्याल गरेका छौँ, हामीले ख्याल गरेका छौँ, र उहाँहरूकोलाई हामीले ख्याल गरेका छौँ, हाम्रालाई उहाँहरूले ख्याल गर्नुभएको छ। हाम्रो टिक्ने आधार त्यो हो के। त्यसैले यो संवेदनशीलता हाम्रो तर्फबाट पनि भत्काउनु हुँदैन र उहाँहरूले पनि हाम्रो संवेदनशीलतामाथि आक्रमण गर्नु हुँदैन। म परराष्ट्र मामिलामा एउटा विषय उठान गर्छु, त्यसपछि म सरकारमा केन्द्रित रहन्छु। मिलेनियम च्यालेन्ज कर्पोरेसन, जसको कारण तपाईँको पार्टीभित्र बवण्डर मचिएको छ, त्यो विषय भलै अहिलेलाई थाँतिर अलिक पर धकेलियो, जसले पार्टीको सम्भावित दुर्घटना र ठ्याक्कै त्यो दृश्य रूपमा देखिने नेतृत्व पङ्क्ति को कता भन्ने त्यसलाई अहिले अलि ओझेलमा जस्तो पर्यो। चीन र भारत बीच तनावको अवस्था केही समय अगाडि तपाईँले देखिहाल्नुभयो। त्यो घटना नेपाल र भारत बीचको तनावको स्थिति, प्रधानमन्त्रीले जुन ढङ्गले अयोध्याको विषयमा बोल्नुभयो, उनीहरू एग्रेसिभ आक्रामक भएर प्रस्तुत भइरहेका छन्। भारतीय सञ्चार माध्यम, त्यहाँको नेतृत्व पङ्क्तिका मानिसहरू यहाँसम्म कि नेपालले माफी माग्नुपर्छ, प्रधानमन्त्रीले माफी माग्नुपर्छ, यो ढङ्गले समेत उनीहरू प्रस्तुत भएका छन्। चीन र अमेरिका बीच पनि तनावको अवस्था छ। हामी रणनीतिक हिसाबले महत्त्वपूर्ण क्षेत्रमा छौँ भनेर जो भनिरहेका छौँ, यो परराष्ट्र मामिलामा हामी अलिक ख्यालठट्टा त गरिरहेका छैनौँ। एज अ तपाईँ एउटा जिम्मेवार मन्त्री, पार्टीको एउटा नेतृत्व पङ्क्तिको नेता पनि हुनुहुन्छ, यसलाई कसरी हेर्नुभएको छ तपाईँले? विश्व राजनीति अनेक ध्रुवमा ध्रुवीकृत छ, यो हामी देखि नै रहेका छौँ। तपाईँको 18औं-19औं शताब्दी चाहिँ युरोप बलियो थियो, बेलायत, जर्मन, इटली, फ्रान्स जस्ता मुलुकहरू हैन, त्यो साम्राज्य नै थियो, उपनिवेशै बनाए तिनीहरूले धेरै। 20औं शताब्दीमा आउँदा अमेरिका र सोभियत सङ्घको रूपमा ध्रुवीकृत भयो र युरोपले आफ्नो साख गुमाउँदै गएको थियो, सामर्थ्य गुमाउँदै गएको थियो। अब अहिले दुनियाँको विश्लेषण के छ भने अब अमेरिका युरोप हुँदै दुनियाँ चाहिँ एसियातिर फर्क्यो है भनेका छन्। त्यो भनेको एसिया भन्ने बित्तिकै चीन, भारत, जापान हैन लगायतका मुलुकहरू नै हुन्। त्यसैले एसियातिर सामर्थ्यहरू फर्किँदैछ, आर्थिक हिसाबले, सामरिक हिसाबले र वर्ल्डका मुद्दाहरूमा हस्तक्षेप गर्ने हिसाबले हैन। मुद्दाहरूमा हस्तक्षेप एसियाले प्राय गरेन के पहिले, युरोपले, अमेरिकाले गर्यो हैन, संयुक्त राष्ट्रसङ्घमा पनि हामी त्यस्तो देख्छौँ नि। तर आज एसियाले पनि ती मुद्दाहरूमा हस्तक्षेप गरेका छ। एसियाको कन्टेक्स्टमा आउनुहुन्छ भने, वर्ल्ड वाइड हिसाबले एसियातिरको कन्टेक्स्टमा आउनुहुन्छ भने चीन र भारतको चाहिँ सम्बन्ध एसियन हिसाबले बलियो छ, उनीहरू त्यस हिसाबले अरूसँग लड्लान्। जब अब एसियाभित्र पावर को हो त भन्ने हो भने चीन र भारतको पनि अन्तरसङ्घर्ष हुन्छ, लडाइँ हुन्छ हैन। हामी त्यो बिचमा छौँ। त्यसो हुँदा मैले अघि पनि भने कि हामीले यी बाहिरका ध्रुवीकरणहरूको प्रभावबाट पनि जोगिनु छ
विश्वव्यापी हिसाबको ध्रुवीकरण। अब यो कोभिड-19 को सेटलमेन्ट पछाडि त फेरि कहाँ पुग्छ दुनियाँ भन्न सकिँदैन। अहिले नै अनेक खालका छलफलहरू चलि नै रहेका छन्। त्यसैले हामी हिजो कतिपय अन्तर्राष्ट्रिय मुद्दामा बोल्दैनथ्यौँ, हाम्रो परराष्ट्र मन्त्रालय बोल्दैनथ्यो, हाम्रो कूटनीतिले बोल्दैनथ्यो। आज हामी बोल्न थाल्यौँ हैन, हामीले आफ्नो उपस्थिति जनाउन थाल्यौँ, संसारमा देखिन थाल्यौँ, हामी बुझिन संसारमा थाल्यौँ। देखिन थाल्यौँ, बुझिन थाल्यौँ। नेपाल छ, यी इस्युमा बोल्छ हैन, आफ्नो मत राख्छ, विवेकसम्मत ढङ्गले संयुक्त राष्ट्रमा भोटिङ गर्छ, कसलाई चाहिँ सेक्युरिटी काउन्सिलमा पठाउने, कसलाई के गर्ने, विवेकसम्मत ढङ्गले नेपालले आज भोटिङ गर्छ। हिजो कसैको एउटा चाहिँ भनौँ न प्रत्यक्ष त नभनौँ, अप्रत्यक्ष ढङ्गले कसैको अम्ब्रेलाभित्र पनि हामी बस्यौँ होला कुनै बेला। तर आज हामी त्यसरी बस्दैनौँ। अब हामी आयौँ है अगाडि। र त्यो कसले विकास गर्यो त भन्दा मूलत नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले नै परराष्ट्र नीतिलाई यति कन्फाइन गरेर लिएर आयो हैन, डिप्लोमेसीलाई यति कन्फाइन गरेर लिएर आयो। यो त राम्रो कुरा भएको छ। अब बोल्दाखेरि हिजो बोल्दैनथ्यौँ, आज बोल्दाखेरि कहिलेकाहीँ अलिक बढी बोल्छौँ कि अलिक चिप्लिन्छौँ कि हैन। प्रधानमन्त्रीको सवालमा तपाईँ के भन्नुहुन्छ? यो जो पछिल्लो हैन, यो सवालमा हाम्रो परराष्ट्र मन्त्रालयले त्यस विषयमा आफ्नो प्रष्टीकरण भनिसकेको छ हैन। प्रधानमन्त्रीले कुनै पोलिटिकल स्टेटमेन्ट त्यसमा दिनुभएको होइन। प्रधानमन्त्रीले दुई देशको सम्बन्धलाई बिगार्नको निम्ति त्यो भन्नुभएको होइन। हाम्रो यो महाभारत अथवा रामायण, हाम्रा यी पूर्वीय सभ्यताहरू त यही कन्टिनेन्टमा विकास भएका हुन् नि त हैन, यही महाद्वीपमा विकास भएका हुन्। त्यसमा हाम्रो पनि त श्रेय छ नि, छैन र हैन? होला श्रेय कसैको अलिक ज्यादा होला, कसैको कम होला, कुनै न कुनै हिसाबले फेरि जोडिन्छ के हैन। हामी भन्छौँ नि हनुमानले चाहिँ नि पर्वत उठाउन आए त्यहाँ औषधिको निम्ति, जडीबुटीको निम्ति भन्दा कुन पर्वत होला त यो महाद्वीपमा भन्दा पर्वत त हाम्रै हो भनेपछि हनुमान हाम्रै हुन्, हाम्रै त्यो आए भनेर पनि त भन्न सकिन्छ। कयौँ यस्ता मिथकहरू छन् नि त हैन। त्यहाँ प्रधानमन्त्रीले त्यसलाई जेनरलाइज टर्ममा भन्नुभएको हो। इन्डियन मिडियाले अलिक त्यसलाई स्पेसिफिक गर्यो के, जुन कुरा हाम्रो परराष्ट्र मन्त्रालयले प्रधानमन्त्रीले के भन्न खोज्नु भएको हो भन्ने कुरा त्यही। यस सवाललाई यतिमा मात्रै बुझौँ। भनिन्छ जनता जनार्दन। तपाईँहरूले गर्ने राजनीति, तपाईँहरूलाई जुन सम्मान दिन्छन् जनता, जुन ठाउँमा तपाईँहरूलाई पदार्पण गराउँछन्, उसले प्रश्न पनि खोज्छ र निश्चय नै हाम्रा लागि के गर्दै हुनुहुन्छ भन्ने विषय उसले नजिकबाट निहाल्ने प्रयास पनि गर्छ र भोलि दण्डित पनि गर्छ, आलोचना पनि गर्छ। जुन 2/3 बहुमत निकटको अवस्थामा तपाईँहरूलाई प्रवेश गराएको छ नेपाली जनले, यो विगतको सरकारभन्दा फरक पनि देखिएन। जनता यो कोभिड-19 पछिको जुन अप्ठ्यारो अवस्था छ, गरिब र धनी बीचको दूरी बढोत्तरीमा छ, लोकप्रियताको जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन माथिल्लो तह थियो त्यो ओह्रालो लाग्ने क्रममा छ, नेतृत्वको पनि त्यो स्खलन, वैचारिक हिसाबले पनि लोकप्रियताको हिसाबले पनि। यो यावत हेर्दा सरकार असफल भए जस्तो अप्ठ्यारो अवस्थामा आगामी दिनमा भोलि मत माग्ने सवालमा तपाईहरु अप्ठ्यारो अवस्थामा प्रवेश गरे जस्तो लाग्दैन? एउटा योगेश भट्टराई व्यक्तिगत रूपमा तपाईप्रति नकारात्मक मानिस भाव राख्दैन होला, तर एज अ होलमा के फरक रह्यो तपाईहरुको आउनु र नआउनु? पक्कै पनि आजको सञ्चार माध्यमहरूले त्यो मनोविज्ञान बनाउने कोसिस गरिरहेको म देख्छु। यो सरकार असफल भयो, केपी ओली असफल भए, विकल्प खोज, यो हुँदैन भनेर एउटा मनोविज्ञान मिडियाले बनाउन खोजेको देखिन्छ र त्यसको प्रभाव जनस्तरमा छ हैन। त्यस्तो बौद्धिक क्षतिहरू पनि भएकै छ हैन। अब त्यो एउटा स्वतःस्फूर्त छ हैन। सरकारले गरेको कुरा त राम्रै बायो डेलिभरी हामीले यो हो यो हो यो हो यो हो भनेर बताउन नसकेको कारणले सरकार साँच्चै असफल भएछ कि भनेर स्वतःस्फूर्त त्यो देखिन्छ। अर्को त्यो मिसन छ नि यसमा, फेरि नेकपाको सरकारलाई असफल बनाएर असफल भयो भन्ने बनाउनु, त्यसलाई प्रमाणित गर्नु हैन। यहाँ त काल्पनिक क्षतिहरू पनि हुन्छन् नि, त्यो आन्तरिक कि बाह्य भन्नु हैन। त्यसमा त्यसको प्रभाव भित्र पनि परेको होला के, म नपरेको भन्न सक्दिनँ के, तर ती काल्पनिक क्षतिहरू पनि छन्। त्यस कारण यसलाई दुईटै कोणबाट हेरौँ भन्छु मैले। अब यसमा लामो छलफल हुन्छ हैन, त्यस्तो कुनै दिन म तपाईसँग डेटामै यसमा छलफल गर्न सक्छु। तर हामी सरकारको मूल्याङ्कन कहाँबाट गर्ने त भनेर हेर्दा मूलत यो सरकारले
आइसकेपछि अर्थतन्त्रलाई कस्तो मोडल दिन खोज्यो हैन, देशभित्रका सामाजिक असमानताहरूलाई हटाउनको निम्ति कति कोसिस गर्यो, वर्गीय असमानता हटाउन कति कोसिस गर्यो, बेरोजगारी समस्या हल गर्न कति कोसिस गर्यो। जनरली तपाईँले हेर्नुहुन्छ भने हामी सरकारमा आउँदा यो कोभिडको स्थिति नआउँदासम्म हाम्रो डेभलपमेन्ट चाहिँ विकास चाहिँ झन्डै 8% थियो, एक्सलेन्ट थियो। किनभने 8%को विकास दर दुनियाँका कमै मुलुकहरूले आज कायम गरेका थिए। हामी 8%मा जाँदै थियौँ। त्यसले जब हामी 8%मा जाँदै थियौँ भनेको मतलब अर्थतन्त्रका सकारात्मक सङ्केत थिए नि त। रोजगारी सिर्जना हुँदै थियो, इन्भेस्टमेन्ट बढ्दै थियो हैन। तपाईँको चाहिँ यो सङ्घीयता कार्यान्वयनले गाउँ गाउँमा एउटा पूर्वाधारको विकासमा लगानी भइरहेको थियो होला, त्यसमा क्वालिटी थिएन होला, बाटो बनेको कुरामा अलिकति जति त्यसको गुणस्तर हुनु पर्थ्यो त्यति भएको थिएन होला, त्यो आफ्नो ठाउँमा छ। तर अर्थतन्त्र चलायमान थियो हैन, हामी यसरी जाँदै थियौँ। वैदेशिक लगानी पनि तपाईँले हेर्नुहुन्छ भने ऊर्जामा हैन, अरू तपाईँको चाहिँ पूर्वाधारमा, पर्यटनमा, सेवा क्षेत्रमा वैदेशिक लगानीको ठुलो आकर्षण पैदा भइरहेको थियो। हामी यसरी हेरौँ न। र यसले अन्ततगत हाम्रो देशमा एउटा मध्यम वर्गलाई बलियो बनाउँदै थियो के हैन, मध्यम वर्ग बलियो बन्दै थियो। कुनै पनि देश हाम्रो जस्तो मुलुकमा जब मध्यम वर्ग उठेर आउँछ, ऊ आफै सस्टेन हुन थाल्छ नि, त्यसले एउटा बलियो अर्थतन्त्र निर्माण गर्छ हैन। भनेपछि हामी यो बाटोबाट जाँदै थियौँ। अब यो कुरा चाहिँ अर्थशास्त्रीहरूले, हाम्रा चाहिँ तथ्याङ्कका विश्लेषकहरूले मभन्दा धेरै राम्रो बताउन सक्छन्, मेरो त्यो विधा होइन। तर मोरलेस हामीले आइसकेपछि पूर्वाधारमा, सडकमा हामीले कति काम गऱ्यौँ, कति किलोमिटर बाटो बन्यो, कति पिच गऱ्यौँ हैन। त्यसपछि तपाईँ ऊर्जाको क्षेत्रमा हामी लोड सेडिङ बोकेर आएका हौँ। आज मुलुकले लोड सेडिङबाट मुक्त मात्रै भएको छैन कि विद्युतलाई निर्यात गर्ने ठाउँमा हामी आइपुगिरहेका छौँ। अर्को वर्ष जाने हो भने हामी अझै धेरै विद्युत चाहिँ बेच्ने ठाउँमा आउँदैछौँ हैन। त्यसपछि पर्यटनको क्षेत्रमा हेर्नुहुन्छ भने मै आइकन पनि 3वटा 5 स्टार होटललाई स्वीकृत गरेको हुँ। 1 वर्ष भयो म आएको। 3वटा 5 स्टार होटलहरू आफ्नो लगानीमा आउनुभएको हो नि त, उहाँहरू निजी लगानीमा, कोही विदेशीहरूको पनि लगानी होला। किन आउनुभयो त भन्दा नेपालमा अब वार्षिक 50 लाख 60 लाख पर्यटक आउने सम्भावना छ है, यहाँ लगानी गर, त्यो देखेर आउनुभयो। कतिवटा एयरलाइन्स थपिए हैन। हिजो चाहिँ 20वटा एयरलाइन्सले उडान गर्थे काठमाडौँ एयरपोर्टमा, इन्टरनेसनल एयरपोर्टमा। आज 31वटा एयरलाइन्सहरूले दिनमा 120वटा फ्लाइट गर्छ। किन गर्छ त ल भन्नुहोस् त, यहाँ प्यासेन्जर नपाए किन गर्छ? कोभिड-19 पूर्वको स्थिति। मैले कोभिड-19 पूर्वको भनेको नि हैन। यो स्थिति त बन्दै थियो नि। गाउँ गाउँमा हामी बजेटको एउटा ठुलो हिस्सा स्थानीय तहमा पठाएको थियौँ। त्यो स्थानीय तहले आफ्नो ढङ्गले बजेटहरूको एलोकेट गर्दै थियो होला। त्यहाँ त्यो चाहिँ उपभोक्ता समिति बनाएर ठेक्कापट्टामा चाहिँ अलिकति गडबडी नभएको नहोला म भन्न सक्दिनँ, होला के त्यस्तो कुरा, त्यसलाई अस्वीकार पनि गर्नु हुँदैन हैन। गभर्नेन्स चाहिँ राम्रो नभएको होला। तर एज ए होलमा यो सरकार चाहिँ साङ्गोपाङ्गो असफल। केमा असफल त? बहस चाहिँ छैन। केमा असफल? विदेश नीतिमा असफल हैन, वैदेशिक लगानी गर्ने कुरामा असफल, देशभित्रको पुँजी परिचालन गर्ने कुरामा असफल हैन, कृषि अर्थतन्त्रमा असफल, पर्यटन अर्थतन्त्रमा असफल, रोजगारी सिर्जनामा असफल। केमा असफल त? डेटाबाट हेरौँ न त, हिजो के थियो आज के थियो। हामीले त उत्तरदानमा पाएको हो नि त यी सबै हैन। नेकपाले सिर्जना गरेको त होइन नि बेरोजगारी त, हामीले पाएका हौँ। त्यसलाई म्यानेज गर्नु हामी 5 लाख वार्षिक रोजगारी सिर्जना गर्छौँ भनेर लाग्यो हैन। अहिले हाम्रो कृषि मन्त्रीले त्यो अभियान चलाइराख्नु भएको छ कि कृषिमा हामी ठुलो रोजगारी सिर्जना गर्छौँ भनेर लागिरहनु भएको छ। म पर्यटनमा त्यसरी नै हामी रोजगारीको कुरा गरिरहेका छौँ। ऊर्जा मन्त्रीले त्यही गरिनु भएको छ, अर्को मन्त्रीले त्यही गरिनु भएको छ हैन। भौतिक पूर्वाधार मन्त्रीले सकेसम्म समयमा काम सम्पन्न गर्नको निम्ति दौडधुप गरिनु भएको छ। किन हामीलाई डर छैन त भोलि चुनावमा जाँदाखेरि हामी नाङ्गो भएर जानु छौँ त? कोभिड-19 को उन्मूलन हुने अवस्थामा संसार प्रवेश गर्यो भने त्यसपछि चाहिँ त्यो मिट गर्न सकिन्छ। अब कोभिडको सन्दर्भमा पनि मान्छेहरूले सरकारलाई अनेक टिप्पणी गर्छन्, ठिकै हो। म यसमा 2टा कुरा स्वीकार्छु मान्छेको आलोचना। एउटा, दक्षिणी सीमाबाट प्रवेश गर्ने पहिलो लटमा जुन धेरै ठुलो सङ्ख्या प्रवेश गर्यो, दैनिक झन्डै लाख मान्छे प्रवेश गरे, त्यो बेलामा हामीलाई आछु भएकै हो। अलि चुकेको, हामी अलिकति चुक्यौँ। हाम्रो चाहिँ व्यवस्थापनले धानेन नै भनौँ न, त्यसमा हामी अलिकति चुक्यौँ कि
हामीलाई लागेको थियो कि इन्डियामा पनि सार्वजनिक यातायातहरू बन्द छन्, मानिसहरू आउँदैनन्, आउनु पनि त हुन्न नि। कोभिड-19 भनेको त मान्छे जहाँ त्यहीँ बस भने हो नि त, तर आयो नि होइन। आएपछि त रिसिभ गर्नु पर्यो, रिसिभ गर्दाखेरि हामीलाई अलिकति हायल कायल त्यहाँ भयौँ हामी होइन, आछु भयौँ। दोस्रो त्यो कारणले हाम्रा क्वारेन्टाइनहरूमा मान्छेहरूको भिड बढ्यो र व्यवस्थित खाने, व्यवस्थित शौचालय, व्यवस्थित सरसफाइ हुन सकेन होइन। यति दुईवटा कुरामा हामी चुक्यौँ। त्यसको अलावा जीवराम सर, आज अमेरिकादेखि युरोपसम्म, जापानदेखि यहाँ नेपालसम्म, इन्डियासम्म जसले कोभिड-19 को रोकथाम र नियन्त्रणका निम्ति काम गरे, हामी त्यसको प्रतिस्पर्धामा छौँ होइन। 2,93,000 आज तपाईँसँग बोल्दा 2,93,000 PCR टेस्ट गरेको छौँ। अब 3 लाख पुग्दा 1% हुन्छ। जनरली 2%सम्म PCR गर्ने प्रधानमन्त्रीले भन्नुभएको छ, भनेको 6 लाख मान्छेहरूलाई PCR टेस्ट गर्ने हो होइन। आजको दिनमा 17,000 मानिसहरू सङ्क्रमित छन्, 10,000 मानिसहरू निको भएर घर फर्केका छन्, 38 जना मानिसहरूको मृत्यु भएको छ। यो डाटामा तपाईँले हेर्नुहुन्छ भने 60% मान्छेहरू रिकभर भएर गएका छन्, 60% प्लस होइन। 0.22% मानिसहरू मृत्युको दर छ होइन। अरू देशमा तपाईँ 2% भन्दा माथि, विश्वको तुलनामा खराब छैन, हाम्रो अवस्था ठिकै छ। अब प्रति 10 लाख हामीले कति टेस्ट गरेका छौँ भन्दा दक्षिण एसियामा हामी 1 नम्बरमै छौँ, 1 नम्बर 2 नम्बरमै छौँ होइन। इन्डिया जस्तो सम्पन्न मुलुक होइन, त्यत्रो टेक्नोलोजी भएको, त्यत्रो चिकित्सकहरू भएको, त्यत्रो अर्थतन्त्र भएको मुलुकभन्दा हामी अगाडि छौँ होइन। बङ्गलादेशभन्दा अगाडि छौँ, पाकिस्तानभन्दा अगाडि छौँ। भनेपछि यो डेटा चाहिँ आम मानिसहरूलाई जब हामी बताउँछौँ होइन, हाम्रा केही कमजोरीहरूले, मैले अघि भने नि, हामी त्यो कमजोरीको कारणले हाम्रा म्यासेजहरू राम्ररी नगएका होलान्, तर गर्दै गरेनौँ त। कसरी चाहिँ नियन्त्रण भयो त यो? कसले गर्यो त होइन? कसले गर्यो त ल भन्नुहोस् त? हाम्रै चिकित्सकहरूले होइन, हाम्रै स्वास्थ्यकर्मीहरूले होइन, हाम्रै प्रहरी साथीहरू। 26,000 सशस्त्र प्रहरीका साथीहरू आज झरी पानी नभनिकन त्यो तल सिमानामा छन्। बिचरा तिनीहरूले राम्रो खान पाएका छैन। सरकारले केही गरेन भन्दा तिनीहरूले दैनिक भिजेर जो मान्छेहरूलाई नियन्त्रण गरेका छ नि, ती मान्छेमाथि अन्याय हुँदैन? ती प्रहरी जवानमाथि अन्याय हुँदैन? राम्रो कामको प्रोत्साहन पनि हुनुपर्छ। नर्सहरू, डक्टरहरू, चिकित्सकहरू आफूलाई भन्नु न, कोभिड-19 को जोखिम आफूलाई छ नि, त्यो जोखिमको परवाह नगरिकन होइन स्वाब सङ्कलन गर्न गएका छन्, उनीहरूको टेस्ट गरेका छन्। सरकारले केही गरेन भन्दा त्यो सेतो लुगा लाउने ती बिचराहरूलाई अपमान हुँदैन? भन्नुहोस् त। नेपाल एयरलाइन्सका पाइलटहरू कोभिडबाट चाहिँ सङ्क्रमित हुनुभयो, किन त भन्नुहोस् त? कतारमा, दुबईमा हाम्रो नेपाली बोक्न जाँदा त हो नि, के दरकार थियो उनीहरूलाई? नजान पनि त सक्थ्यो नि। तर सरकारले जाऊ लिएर आऊ भन्यो, उहाँहरू जानुभयो, लिएर आउनुभयो नि त। आफू सङ्क्रमित भएर आज अस्पताल छन्। ती मानिसमाथि अपमान हुन्छ के होइन? राजनीतिक प्रहार त मलाई पो हुन्छ, म त राजनीतिक मान्छे हो, केपी ओली त राजनीतिक मान्छे हो, उहाँलाई पो त राजनीतिक प्रहार हुन्छ। त्यो डक्टर, त्यो नर्स, त्यो पाइलट, त्यो पुलिसलाई किन प्रहार गर्ने? ऊ पनि त सरकार हो नि। हस्, कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ। ल धन्यवाद तपाईँलाई। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रममा सत्य संवाद मार्फत योगेश भट्टराई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैथ्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।